दर्शक बिन अहिले हामी समक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका तराईका महासचिव जनरल सेक्रेटरी बाबु तामाङ र उहाँसँग हामी जान्ने छौं आजको यो कार्यक्रम विषय लिएर र कतिको आश्वस्त हुनुहुन्छ माटीगढ नक्सलबारी निर्वाचन क्षेत्रका जित्छ भन्ने कतिको आश्वासन हुन्छ उहाँसँग बात गर्ने छौं बाबुदा स्वागत छ तपाईलाई मिटाइन्समा हजुर नमस्कार तपाईहरु के कस्तो आश्वस्त हुनुहुन्छ त यो क्षेत्रलाई जित्नु हुन्छ भन्ने अब आश्वस्त त हैन हामी यो क्षेत्रलाई 110% जित्छौ आश्वस्त भनिहाल्नु मिल्दैन किनकि जुन दिन यस क्षेत्रबाट विधानसभा जुन चाहिँ उम्मेदवारको रूपमा राजन सुन्दर ज्यूको नाम घोषणा भयो घोषणा भएको दिन नै हामीले किटान गर्दिसकेको थियौँ अब मतिगढा नक्सलबाडी विधानसभा क्षेत्र सिधै तृणमूल कङ्ग्रेसको झोलामा गयो यसमा हामी 110% हिजो मात्र जुन चाहिँ कर्सियङमा भाजपाको एकदमै ठुलो नेता विजय वर्गीयजीले जुन चाहिँ आफ्नो वक्तव्य दिनुभयो त्यसमा के प्रतिक्रिया छ तपाईँको विशेष आज भर्खर बिहान हामीले अरू अरू न्युज पोर्टलतिर पनि हाम्रो प्रतिक्रिया त जाहेर गरिसकेको छौँ हेर्नुहोस् सबैभन्दा ठुलो कुरा त जुन प्रकारले हिजो भाजपाको नेसनल महासचिव विजय वर्गीयज्यूले केही कुरा स्टडी नगरी केही कुरा नजानिकन 11 वटा जनजाति माग्ने जात नेपालको भन्यो सर्वप्रथम त त्यसलाई हामी गोर्खा जनमुक्ति मोर्चा सिलगढी महकुमा समितिको तर्फमा पनि घोर भ्रष्टाचार जनाउँदछौँ साथसाथै हामीले यो भन्दै आएका छौँ कि भाजपा गोर्खाहरूप्रति इमान्दार छैन भाजपालाई गोर्खाहरूको केही विषयमा थाहा छैन खालि यो मात्र होइन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको शीर्षस्थ टोलीले धेरैपल्ट भाजपालाई भेटे धेरैपल्ट भाजपाको शीर्षस्थ टोलीहरूलाई भेट्दाखेरि उनीहरूलाई केही कुराहरू थाहा छैन उनीहरूलाई केही कुराहरूको पनि नलेज छैन जुन प्रकारले यो कुरा कैलाश विजयवर्गीले भने त्यसबाट भाजपाको मनोस्थिति क्लियर रूपमा बुझ्न सकिन्छ कि भाजपाको मनोस्थिति कस्तो छ तसर्थ फेरि एकपल्ट पुनः हामी सम्पूर्ण सिलगढीका मात्र नभएर गोर्खा भारतभरि छरिएर बसेका गोर्खाहरूले नै भाजपाको महासचिव कैलाश विजयवर्गीले बोलेको त्यस वक्तव्यलाई हामी घोर खण्डन गर्दै घोर भर्त्सना जनाउँदछौँ हुन्छ धन्यवाद र हामी समक्ष अझै एकजना तराईबाट नै गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कमिटीका मेम्बर हुनुहुन्छ दुर्गा नारायण प्रधानजी र हजुरलाई पनि स्वागत छ एनबी टाइम्समा धन्यवाद तपाईँलाई आजको कार्यक्रम विषय लिएर के बताउन चाहनुहुन्छ दर्शकहरूलाई हामी ममता दिदीमाथि धेरै धेरै आभार व्यक्त गर्दछु हाम्रो अध्यक्ष महोदय विमल गुरुङको नेतृत्वमा जो हामीले गोर्खा क्यान्डिडेट पाएको छ यो हाम्रो लागि ठुलो उपलब्धि हो हामीले जितिसकेको छु भनेर हामी बहुत भर्सनात्मा छौँ हामी तपाईँहरूको जस्तो योभन्दा अगाडिको पार्टी हुनुहुन्थ्यो है उहाँहरू राजवंशी समुदायबाट हुनुहुन्थ्यो र कतै न कतै उहाँहरूलाई पनि उहाँहरूमाथि पनि खेला भएको जस्तो छैन राजवंशी समुदायमाथि होइन उहाँमाथि खेला भएको होइन यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ छ उहाँ एक्स आर्मी हुनुहुन्थ्यो उहाँले कति डकुमेन्ट्सहरू फुलफिल गर्नु नसक्दाखेरि चाहिँ उहाँलाई चाहिँ पोस्टपोन गर्नु परेको मात्रै हो उहाँ कति डकुमेन्ट्स उसले एनएसले तपाईँहरूको मतलब तपाईँहरूको पार्टीमाथि अथवा तपाईँहरूको भोटमाथि केही पनि असर पर्दैन के पर्दैन हामी दाजुभाइ नै हो उहाँहरू उठेकोमा पनि हामीले भोट हाल्ने थिएँ र हामीहरू मान्छे उठेको छ उहाँले भोट हाल्नुहुन्छ यो जस्ट एउटा टेक्नोलोजी उसले गर्दाखेरि मात्रै मिसगाइड भएर चाहिँ उहाँको त्यो पोस्टमेन भएको र हामी अहिले चाहिँ यति साह्रो आशावादी छु यो सिट ममता दिदीको झोलामा नोमिनेसन गर्नुभन्दा अगाडि गइसकेको छ यति चाहिँ म जनतामाथि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद र दर्शकबिन्दु हामी समक्ष हुनुहुन्थ्यो केन्द्रीय समितिको मेम्बर साथसाथमा गोर्खा जनमुक्ति मोर्चाका तराईका महासचिव बाबु लामाज्यू र